आज ग्रेट हिमालयन ट्रेलको सातौँ दिन जुलाई 21 तारिक। अहिले हामी हिल्साको एउटा 2.5 घन्टा निरन्तर हिँडेर अहिले यो ठाउँमा चाहिँ हामी भात के भन्छ भात पकाएर खाँदैछौँ। पछाडि धारा छ विशाल भन्छ, त्यहाँनिर रोटी खाँदैछ हाम्रो दाई, पछाडि रोटी खाँदै हुनुहुन्छ। किशोर सर त्यहाँ आगो फुक्दै हुनुहुन्छ, अब हामीले सुप पकाउन लाग्दैछौँ। किशोर सर गुड मर्निङ, के गर्दै हुनुहुन्छ? आगो निप्दै निभेरमा फुक्दै हुनुहुन्छ। यताबाट फुक्नुहोस् न, आगो फुक्दै हुनुहुन्छ। दाउरा छ, हामी यसरी बसिरहेछौँ। त्यो पारि नारा पास गाडीहरू छ, हिँड्दैछ छैन रहेछ। एक किसिमले आगो पुग्दै हुनुहुन्छ।